सी लेड्स आइकनका लागि छनोट हुनुभएका 27 जना महिला जनप्रतिनिधिलाई प्रस्तुत गरिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी महिला जनप्रतिनिधिको काम योगदानका आधारमा कोशी प्रदेशबाट 4, मधेस प्रदेशबाट 2, बागमती प्रदेशबाट 4, गण्डकी प्रदेशबाट 3, लुम्बिनी प्रदेशबाट 7, कर्णाली प्रदेशबाट 4 र सुदूरपश्चिमबाट 3 जना महिला जनप्रतिनिधिहरू जनमतका लागि छनोट गरिएको छ। प्रतिस्पर्धाको लागि खुला रूपमा महिला जनप्रतिनिधिलाई सहभागिताका लागि आह्वान गरिएको थियो, जसमा कोशी प्रदेशबाट 24, मधेस प्रदेशबाट 14, बागमती प्रदेशबाट 12, गण्डकी प्रदेशबाट 11, लुम्बिनी प्रदेशबाट 36, कर्णाली प्रदेशबाट 16 र सुदूरपश्चिमबाट 15 जना महिला जनप्रतिनिधिहरूको आवेदन प्राप्त भएको आयोजक संस्थाले जानकारी गराएको छ। महिला स्वास्थ्य, महिला उद्यमशीलता, नीति र न्याय, सशक्तिकरण र जवाबदेहिता क्षेत्रमा प्रेरणादायी र उत्कृष्ट कार्य सम्पादनको नेतृत्व गर्ने 3 जना महिला जनप्रतिनिधिलाई सम्मान गर्दै महिला जनप्रतिनिधिको सुकर्मलाई विश्व सामु पुर्याउने उद्देश्यले सुरु भएको कार्यक्रममा विभिन्न स्थानीय तहका 140 जना महिला जनप्रतिनिधिबाट आवेदन प्राप्त भएको थियो, जसमध्ये 128 जना महिला जनप्रतिनिधिलाई राजनैतिक क्षेत्रबाट अष्टलक्ष्मी साक्य, सामाजिक क्षेत्रबाट सरु जोशी र मिडिया क्षेत्रबाट चारु चड्डाको निर्णायक मण्डलले 27 जना छनौट गरिएको बताएको छ। आयोजक संस्थाका अनुसार छनौट हुनुभएको 27 जनालाई 20 दिनको समय दिएर जनमतका लागि लगिनेछ र त्यसमध्ये 3 जनालाई विजेता घोषणा गर्दै 3 जना आइकनको कार्यस्थलमा पुगी प्राविधिक टोली सहित वृत्तचित्र तयार गरिनेछ। यसरी तयार पारिएको वृत्तचित्रलाई सामाजिक सञ्जाल, टेलिभिजन र सिलेट्स फेलोको मद्दतबाट नेपालमा 50 भन्दा बढी स्थानीय तहमा प्रदर्शन गरिनेछ र सोबारे जनमत सङ्कलन गरिनेछ। साथै विशिष्टीकृत अग्रताको आधारमा सिलेट्स आइकनहरूलाई राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गरी सम्मान गरिनेछ।